नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। आजको यो भिडियोमा पनि हामीले आज दिनभरिको बजारको अवस्थाको बारेमा चर्चा गर्नेछौँ अनि आगामी दिनमा शेयर बजारको यात्रा कस्तो रहनेछ, हामीले कुन एरियामा अब बाइ गर्ने, अब मार्केट बढ्ने सम्भावना के कस्तो देखिएको छ, यो विस्तृत कुराको बारेमा चाहिँ चर्चा गर्नेछौँ। र अहिलेको खास गरी बजारको गिरावटलाई हामीले ठुला लगानीकर्ताहरूले शेयर खरिद गर्नको लागि घटाएको भनेर पनि बुझ्न सकिन्छ, किनकि धेरैजना लगानीकर्ताहरू मार्केटबाट अहिले पनि बाहिर रहेका छन्। किनकि जुन तरिकाको मार्केटमा एउटा स्विङ आएको थियो तपाईले देख्न सक्नुहुन्छ, लगभग हामीले चाहिँ 26 डिसेम्बरदेखि मार्केट 10 जनवरीसम्म धेरै अङ्कले वृद्धि भएको थियो। त्यो समयमा ठुला लगानीकर्ताहरूले इन्ट्री गरिसकेका थिए र उनीहरूले जब प्रफिट बुक गरे त्यस पछाडि मार्केटमा अहिले इन्ट्री गरिरहेका छैनन्, किनकि राजनीतिक अवस्था पनि त्यस्तै रहेको छ। अनि हामीले चाहिँ बैंक तथा वित्तीय संस्थाहरू विरुद्ध एउटा दबाव समूह बनेको पनि देखिरहेका छौँ। यो सम्पूर्ण कुराले गर्दा चाहिँ लगानीकर्ताहरू पर्खर हेरेको अवस्थामा रहेका छन्। त्यसमा ठुला लगानीकर्ताहरू पनि अब मार्केट घट्दै गर्दा मार्केटमा इन्ट्री गर्ने सोच पक्कै पनि गराएका छन्, किनकि कुनै एउटा लगानीकर्ता धेरै समयसम्म मार्केटभन्दा चाहिँ बाहिर जान सक्दैन। यदि उसले आज 1 लाखको शेयर बेच्यो भने अबको केही दिनमा मार्केट करेक्सन भइसकेपछि बिस्तारै बिस्तारै उसले चाहिँ शेयर खरिद गर्न थाल्छ है त। त्यसकारणले गर्दा आगामी समयमा मार्केट कुन एरियाबाट फर्केला अनि त्यसैगरी यो अहिलेको बजारको घटाइलाई हामीले कसरी लिने र यदि तपाईहरुले यो घटाइमा शेयर बिक्री गर्ने सोच गराउनु भएको छ भने तपाईहरुले के आगामी दिनमा शेयर बिक्री गर्दा राम्रो होला त, हैन? के गर्दा राम्रो हुन्छ, के गर्दा फाइदा हुन्छ, कतिसम्मको एरियामा अब हामीले किन्न सकिन्छ, यो सबै विषयवस्तुको बारेमा चाहिँ हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले हामी मार्केटको आजको अवस्थाको बारेमा सामान्य छलफल गरौँ, त्यस पछाडि टेक्निकल्ली बजारको अवस्था कस्तो देखिएको छ त्यसको बारेमा तपाईहरुलाई जानकारी गराउनेछु। अनि हामीले एआई सिग्नलबाट के कस्तो संकेत चाहिँ पाउन सकिएको छ अथवा के कस्तो संकेत पाइएको छ त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। आज हामीले नेप्से 1938.25 को बिन्दुमा देखियो 30 अङ्कको आज बजारमा गिरावट भएको छ। 1.56% को चाहिँ आज गिरावट हुन पुगेको छ। कारोबार रकम 1 अर्ब 39 करोडमा सीमित भएको छ। हामीले सुरुवाती समयदेखि नै मार्केटमा निरन्तर गिरावट भएको देख्न सकिन्छ। जम्मा 19 वटा कम्पनीको शेयर मूल्य वृद्धि भएको छ। 196 कम्पनीको आज शेयर मूल्य गिरावट भएको छ भने 2 कम्पनीमा कुनै पनि परिवर्तन देखिएको छैन। एसएमएचएल जसको आजदेखि दोस्रो बजारमा चाहिँ कारोबारमा आएको छ, त्यसको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। अनि युएनएलबी अनि त्यसैगरी एनएमबी 50, एनआईबीएलपीएफ र एसपी डिबेन्चर 87 मा चाहिँ हामीले आज सर्वाधिक प्रतिशतका दरमा चाहिँ मूल्य वृद्धि भएको देख्न सकिन्छ, अथवा ती कम्पनीका लगानीकर्ताहरूले सर्वाधिक कमाउन सफल भएका छन् आज भने एसपीसी को आज 10% ले मूल्यमा गिरावट भएको छ। अनि एडीएलबी को पनि हामीले आज 7.54% ले मूल्यमा गिरावट भएको देख्न सकिन्छ। केएलबीएस अनि यूएलबीएसएल र जीआईएलबी लगायतको हामीले आज सर्वाधिक मूल्यमा गिरावट भएको देख्न सकिन्छ। हिमालयन डिस्टिलरी, शिवम सिमेन्ट अनि त्यसैगरी एसियन लाइफ इन्स्योरेन्स प्रोमोटर शेयर, नबिल बैंक र त्यसैगरी एएलआईसीएल को हामीले आज सर्वाधिक रकमको शेयर कारोबार भएको चाहिँ देख्न सकिन्छ। र अब यो त थियो आजको बजारको सामान्य अवस्थाको बारेमा जानकारी। सब इन्डेक्सहरूको हामीले अवस्था हेर्ने हो भनेदेखि चाहिँ आज सबै सब इन्डेक्समा हामीले आज गिरावट देख्न सकिन्छ। बैंकिङ 1% भन्दा कमले गिरावट भएको छ। अनि त्यसैगरी हामीले हाइड्रो पावरमा र त्यसैगरी होटल एन्ड टुरिज्ममा ठुलो गिरावट देख्न सकिन्छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा पनि हामीले ठुलै गिरावट देख्न सकिन्छ आज 3% भन्दा बढीको, जसमा एउटा कम्पनीको मूल्य वृद्धि भएको छ युएनएल, बाँकी 3 वटा कम्पनीको चाहिँ मूल्य गिरावट भएको छ, जसमा हामीले प्रतिशतको आधारमा चाहिँ एसडीएल 4% भन्दा धेरैको गिरावट, शिवम सिमेन्ट 3% भन्दा धेरैको गिरावट, त्यसैगरी बीएनटी को पनि 2% भन्दा धेरैको आज गिरावट चाहिँ देखिएको छ। र अब हामी चाहिँ आजको बजारको बारेमा केही सामान्य कुराकानीहरू गरियो। अब हामी टेक्निकल्ली मार्केटको अवस्थाको बारेमा चर्चा गरौँ। मार्केट हेर्ने भने लगातार 5 कारोबार दिन चाहिँ गिरावट भएको छ। एउटा सपोर्टको एरियाको रूपमा हामीले मानिरहेको 1960 को एरियालाई पनि बजारले चाहिँ के भएको छ त आज भत्काउन पुगेको छ है त। अब 1960 लाई भत्काइसके पछाडि अब हामीले चाहिँ मार्केट केही तलसम्म जान सक्छ भन्ने कुराको एउटा चाहिँ अपेक्षा राख्न सकिन्छ र त्यो बिन्दु चाहिँ कुन एरियासम्म रहन्छ त्यसको बारेमा हामीले चर्चा गर्नेछौँ। त्यो भन्दा पहिला चाहिँ म तपाईहरुलाई
15 मिनटको चार्ट अनुसार चाहिँ बजारको अहिलेको अवस्था कस्तो देखिएको छ अनि आगामी दिनमा कस्तो किसिमको सम्भावना छ त भन्ने विषयको बारेमा चाहिँ एउटा जानकारी गराउन चाहे। र यो चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ 15 मिनटको चार्ट हो हैन। अब 15 मिनटको चार्ट अनुसार हेर्ने हो भने यो लेभल भनेको 1960-61 को एरिया हो है त। यसलाई चाहिँ म तपाईहरुलाई हल्का यो एरिया भनेको चाहिँ हाम्रो 60 को एरिया हो जसलाई आज मार्केटले भत्काएको छ। अनि त्यस पछाडी पनि हामीले चाहिँ हेर्दै गर्ने हो भने त्यस पछाडी पनि मार्केटमा निरन्तर गिरावट भएको छ। तर मार्केट आज 1935 को हाराहारीतिर चाहिँ गएर के भएको छ त रोकिएको छ अथवा त्यो एरियातिर चाहिँ एउटा सपोर्ट बनाउने कोसिस चाहिँ मार्केटले गरिरहेको छ भनेर चाहिँ हामीले यहाँबाट चाहिँ बुझ्न सकिन्छ। किनकि हामीले सुरुवाती समयमा मार्केटमा गिरावट भएको देख्यौं लगभग अन्तिमको आधी घण्टा है त लगभग 2:30 पछाडी हामीले यो एरिया भन्दा तल मार्केट गएको देख्न पाइएन। यो एरियाबाट माथि नै बस्न सफल भएको छ है त। अनि अन्तिमको क्यान्डलमा चाहिँ हामीले टर्नओभर पनि आज केही बढी भएको चाहिँ देख्न पाएका छौं है त। र अनि त्यसैगरी अब यसमा चाहिँ हामीले एमएसडी लगाऊ आरएसआई को एरिया पनि हेरौं हामीले आरएसआई कस्तो अवस्थामा छ। अनि त्यसैगरी 9 दिनको मुभिङ एभरेज अनुसार पनि हामीले मार्केटको अवस्थाको बारेमा चाहिँ सामान्य चर्चा गरौं है त। 9 दिनको मुभिङ एभरेजको लाइन अहिले हामीले हेर्ने हो भने 1940 को हाराहारीमा रहेको छ। मार्केट 38 मा छ। अब 1940 को एरिया भनेको त्यस्तो धेरै ठूलो एरिया होइन कि 9 दिनको मुभिङ एभरेजको लाइनलाई जब बजारले तोडेर माथितिरको यात्रा देखाउँछ त्यस पछाडी चाहिँ केही हदसम्म माथि मार्केट चाहिँ जान्छ है भन्ने कुराको एउटा संकेत चाहिँ हामीले पाउन सकिन्छ है त। त्यस अनुसार पनि मार्केट आगामी दिनमा 40 माथि जानु पर्यो हैन। अब 40 माथि गइसकेपछि कुन एरियासम्म पुग्न सक्छ त्यो कुराको बारेमा त म तपाईहरुलाई चाहिँ केही बेरमा जानकारी गराउने छु। त्यसभन्दा पहिला चाहिँ हामीले एमएसडी को अवस्थाको बारेमा पनि सामान्य चर्चा गरौं। अब एमएसडी को अवस्था हेर्ने हो भने एमएसडी मा हामीले अन्तिम समयमा बाई सिग्नल चाहिँ आएको देख्न सकिन्छ। अन्तिम समयमा एमएसडी मा बाई सिग्नल आएको छ। अब हामीले एउटा बलियो बाई सिग्नल अथवा मजबुत बाई सिग्नल पाउनको लागि त हामीले यो जीरो लाइन भन्दा चाहिँ माथि नै हुनुपर्छ यो दुईवटा एमएसडी लाइन र सिग्नल लाइन। तर तत्कालको लागि चाहिँ हामीले मार्केट केही माथिसम्म जान सक्छ है भन्ने कुराको संकेत चाहिँ हामीले एमएसडी बाट पनि पाउन सकिन्छ है त। अनि अर्को कुरा भनेको चाहिँ अब हामीले आरएसआई को लेभल हेर्ने हो भने अहिले 15 मिनेटको चार्ट अनुसार पनि ओभरसोल्ड जोन हाराहारीतिर रहेको छ है त। आरएसआई को लेभल ओभरसोल्ड जोन हाराहारीतिर रहेको छ। अनि त्यो एरियाबाट चाहिँ हल्का फर्किएको जस्तो पनि देखिएको छ। हामीले भन्नुको मतलब आगामी दिनमा मार्केट केही माथिसम्म चाहिँ पुग्न सक्छ भन्ने कुराको एउटा संकेत चाहिँ हामीले यहाँबाट पनि पाउन सकिन्छ। किनकि आरएसआई सधैँभरि ओभरसोल्ड जोनमा नै रहन सक्दैन हैन। हामीले कुनै बेला ओभरबाउट जोनमा पनि देखेका थियौं। त्यसपछि आरएसआई को लेभल करेक्सन हुँदै हुँदै अहिले ओभरसोल्ड जोन हाराहारीमा पुगेको छ। अनि यो अवस्थामा चाहिँ हामीले एमएसडी मा एउटा परिवर्तन के पाउन सकिन्छ भने मार्केट बढ्न सक्ने एउटा संकेतको रूपमा हामीले यसलाई पनि लिन सकिन्छ है त। पहिला बाई सिग्नल गराएको थियो मार्केटले त्यो एरिया भन्दा माथि नै अहिले बाई सिग्नल चाहिँ गराएको छ। तर मार्केट भने के भएको छ त त्यो एरियामा भन्दा अहिले धेरै तल चाहिँ झरिसकेको छ है त। यस्तो अवस्थामा पनि मार्केट चाहिँ माथितिर जान सक्छ। र तपाईहरुले हेर्नुभयो भनेदेखि चाहिँ ल हेर्नुस् यो एरियामा एमएसडी ले बाई सिग्नल चाहिँ देखाएको थियो। त्यसपछि मार्केट चाहिँ बढ्यो। एउटा मिठो स्विङ चाहिँ हामीले मार्केटमा देख्न पाइयो हैन। त्यो धेरै लामो अथवा धेरै ठूलो नभए तापनि हामीले करिब करिब मार्केट चाहिँ 1960 देखि लगभग 2043 सम्म चाहिँ पुगेको देख्न पाएका थियौं। अनि त्यसपछि हामीले चाहिँ बजारमा गिरावट भयो। सेल सिग्नल एमएसडी ले हामीलाई चाहिँ यो एरियामा दिएको थियो हैन। अनि त्यसपछि चाहिँ मार्केटमा एउटा गिरावट भयो। यो एरियामा पनि भ्यालिड रहन सकेन एमएसडी को बाई सिग्नल। अनि त्यसपछि आज आएर चाहिँ बाई सिग्नल फेरि पनि हामीले एमएसडी मा देख्न सकिन्छ। आरएसआई पनि ओभरसोल्ड जोनमा छ एमएसडी मा पनि बाई सिग्नल छ भनेपछि आगामी दिनमा हामीले एउटा सामान्य वृद्धि चाहिँ मार्केटमा अपेक्षा राख्न सकिन्छ। त्यो वृद्धि चाहिँ धेरै ठूलो नभएर हामीले करिब 1960-65 सम्मको चाहिँ एउटा हुन पनि सक्छ अथवा त्यो भन्दा माथि पनि जान सक्ने अवस्था मार्केटमा देखियो भने हामीले चाहिँ त्यसपछि ट्रेडको लागि मार्केटमा इन्ट्री गर्न पनि सकिनेछ। तर जुन तरिकाले मार्केटमा अहिले गिरावट भएको छ है त 5 कारोबार दिन मार्केटमा हामीले निरन्तर गिरावट भएको देख्यौं। अब यसरी 5 कारोबार दिन मार्केटमा गिरावट भइसकेपछि हामीले सामान्यतया मार्केटमा एक दिन अथवा 2 दिन बजार बढेको हामीले अपेक्षा राख्न सकिन्छ अथवा बढ्ने अपेक्षा राख्न सकिन्छ है त। त्यसकारणले गर्दा अब तपाईहरुले चाहिँ अब हिजो आज बेच्ने सोच गराउनु भएको थियो। कतिपयले बेच्नु भयो पनि होला, कतिपयले
नबेची बस्नु भएको छ तर बेच्नै पर्ने छ भने तपाईहरुले अबको बाउन्स ब्याकमा बेच्न सक्नुहुनेछ। तर मेरो विचारमा अहिलेको समयमा हामीले शेयर बिक्री गर्दै गर्दा अबको 1.5 महिना पछाडि आफूले बेचेको भन्दा पनि अझै बढी मूल्य तिरेर किन्नुपर्ने पो हो कि हैन, त्यस्तो अवस्था आउने पो हो कि जस्तो चाहिँ म आफूलाई लागिरहेको छ। त्यसका आधारहरू केही अरु पनि रहेका छन्, तिनको बारेमा हामीले चर्चा गर्दै जानेछौँ र मैले यसलाई चाहिँ अब डेली चार्टमा नै लगेँ। अनि त्यस पछाडि चाहिँ म हजुरहरूलाई सपोर्ट र रेजिस्टेन्सको एरिया चाहिँ देखाउन जाँदैछु डेली चार्ट अनुसार। डेली चार्ट अनुसार हामीले रेजिस्टेन्सको एरिया हेर्ने हो भनेदेखि चाहिँ अब रेजिस्टेन्सको एरिया हल्का माथि नै रहेको छ, तर त्योभन्दा तल पनि मार्केटले धेरै रेजिस्टेन्सहरू चाहिँ तोड्नुपर्ने छ है त। साना साना रेजिस्टेन्सहरू त्योभन्दा तल पनि धेरै रहेका छन्, जस्तो कि हामीले 2080-83 को एरियातिर देख्न सकिन्छ एउटा। अर्को भनेको चाहिँ हाम्रो 2000 लगभग 30-33 तिरको एरियामा रहेको छ हैन। त्यस्ता रेजिस्टेन्सहरू धेरै नै रहेका छन्, तर बजारको लागि एउटा बलियो रेजिस्टेन्सको रूपमा चाहिँ हामीले 2213 को एरियालाई देख्न सकिन्छ। अनि त्यस पछाडि चाहिँ अनि त्यस पछाडि चाहिँ हामीले 2276-77 तिरको एरियालाई चाहिँ देख्न सकिन्छ। तर यदि मार्केट चाहिँ पोजिटिभ नै रहने हो, अब आगामी दिनमा चाहिँ बजार माथि नै जाने हो र त्यस्तो अवस्थामा चाहिँ हामीले 22 सिग्नलको लागि स्पष्ट रूपमा चाहिँ मार्केट बढ्छ है भन्ने एउटा ग्यारेन्टी पाउनको लागि अथवा मार्केट बढ्छ भन्ने एउटा स्पष्ट आधार चाहिँ हामीले पाउनको लागि यो एउटा तपाईहरुले देख्नु भएको छ, यो रेजिस्टेन्सको लाइन हो अथवा यो टार्गेटको लाइन भनेर पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ। जब मार्केट चाहिँ यो एरियाबाट चाहिँ बढ्न सुरु हुन्छ, कुनै एरियाबाट बढ्न सुरु हुन्छ भने त्यस पछाडि यो लाइनमा गएर चाहिँ ठोक्किनेछ है त। त्यस पछाडि यसलाई ब्रेक गरेर चाहिँ केही तल आयो भने त्यस पछाडि चाहिँ हामीले त्यसरी आएर फर्किदै गर्दा इन्ट्री गर्न पनि सकिन्छ, होइन भने यो लाइनलाई ब्रेक दिइसकेपछि हामीले इन्ट्री गर्न पनि सकिन्छ। तर कस्तो हुन्छ भने मार्केट घटिरहेको अवस्थामा यदि बजार चाहिँ बढ्छ भने त्यस पछाडि जस्तो कि यो एरियाबाट मार्केट चाहिँ बढ्यो, फेरि अब यो एरियातिर नै गएर फर्कियो हैन, र हामीले यो र यो लाइनलाई जोड्दा चाहिँ एउटा रेजिस्टेन्सको लाइन बन्यो। त्यस पछाडि आगामी दिनमा पनि मार्केट बढेर यो एरियातिर पुग्छ र फेरि यो लाइनमा ठोक्किएर गिरावट हुन थाल्छ भने बजार फेरि पनि तलतिर झर्न सक्छ। तर यो एरियालाई चाहिँ ब्रेक गरेर माथि गयो भने त्यस पछाडि चाहिँ मार्केटको आगामी यात्रा चाहिँ राम्रै हुनेछ। त्यस कारणले गर्दा पनि अब आगामी दिनमा बजार चाहिँ बढ्नको लागि अथवा लगानीकर्ताहरूले स्पष्ट रूपमा चाहिँ बाइ सिग्नल पाउनको लागि चाहिँ त्यो एरियालाई चाहिँ ब्रेक गर्न एकदमै आवश्यक छ है त। मैले चाहिँ त्यो देखिरहेको छु। अब तपाईहरुले उदाहरणको लागि हेर्नुहुन्छ भने मार्केटले हामीले लगभग 3200 बाट अहिलेसम्मको एरियालाई चाहिँ तुलना गरेर हेर्ने हो भने पनि ल हेर्नुस् त, यो एरियालाई चाहिँ तोड्न सकिरहेको छैन है त। यो एरियालाई तोड्न सकिरहेको छैन जबसम्म यो लाइनलाई चाहिँ भत्काउँदैन मार्केटले हैन। यो लाइनलाई भत्काउने भन्दा पनि यो लाइनलाई चाहिँ ब्रेकआउट दिएर माथितिरको यात्रा देखाउँदैन, त्यति बेलासम्म चाहिँ हामीले मार्केटमा बुलिस यात्रा चाहिँ छ भनेर चाहिँ विश्वास गर्ने अवस्था चाहिँ हुने छैन है त। त्यसकारणले गर्दा यी कुराहरुमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अब मैले तपाईहरुलाई चाहिँ यही एरियामा भनेको थिएँ, यो एरियामै भनेको बाइ नगर्नुस् भनेर। अब धेरैजना साथीहरूले मलाई त्यो बेलामा गाली पनि गर्नुभयो। अब अहिले मलाई यो एरियामा आइपुग्दाखेरि शेयर नबेच्नुस् भन्दा धेरैजना साथीहरूले चाहिँ गाली पनि गर्न सक्नुहुन्छ, किनकि सपोर्टको एरिया भनेको हाम्रो लागि धेरै टाढा छैन अब हैन। अनि अर्को कुरा भनेको चाहिँ मार्केट जुनसुकै बेला पनि पोजिटिभ चाहिँ हुन सक्छ है त। त्यो कुराको चाहिँ तपाईहरुले बुझ्नु पर्यो, हेक्का राख्नु पर्यो। मार्केट जुनसुकै अवस्थामा पनि पोजिटिभ हुन सक्छ। त्यसकारणले गर्दा चाहिँ अहिलेको अवस्थामा बिक्री गर्ने भन्दा पनि अब तपाईहरुले चाहिँ अब ट्रेडको लागि हो भने त बाइ गर्ने कुनै पनि अवस्था छैन, तर लङ टर्मको लागि हो भने चाहिँ तपाईहरुले अब अहिलेको अवस्थामा बिस्तारै बिस्तारै इन्ट्री गर्दै चाहिँ जान सक्नुहुन्छ है त। मलाई चाहिँ त्यस्तो लागिरहेको छ। अब मैले भनेकै कुरालाई आधार मानेर लगानी गर्नुपर्छ भन्ने त होइन। अर्को एउटा हामीले चाहिँ पोजिटिभ सिग्नल भनेको के पाउन सकिन्छ भने पोलिनोमिनल ब्यान्ड अनुसार हामीले हेर्ने हो भने तपाईले यसमा चाहिँ हेर्न सक्नुहुन्छ मार्केट लगभग हामीले चाहिँ 21 फेब्रुअरीदेखि अहिलेसम्मको मार्केटलाई चाहिँ यो बीचमा देख्न सकिन्छ। यसमा हामीले के कुरा बुझ्न सकिन्छ भने जब यसमा तपाईले दुईवटा लाइन देख्न सक्नुहुन्छ, एउटा माथिपट्टि छ हरियोवाला ग्रीनवाला, अर्को चाहिँ हाम्रो रेडवाला छ है त। यसमा चाहिँ के भइरहेको छ भने मार्केट जब माथि हरियोतिर टच गर्छ त्यस पछाडि बजारमा एउटा करेक्सन आउने गरेको छ है त। तपाईले देख्न सक्नुहुन्छ मार्केट 3200 मा हुँदै गर्दा त्यो एरियामा चाहिँ टच गरेको थियो, त्यस पछाडि मार्केटमा करेक्सन आयो है त। 2500-2400 हाराहारीतिरबाट चाहिँ मार्केट फर्कियो, त्यति बेला चाहिँ यो लाइनलाई टच गरेको थियो। अनि त्यस पछाडि चाहिँ मार्केट केही माथिसम्म गयो, 2900 हाराहारीसम्म पुग्यो, फेरि पनि गिरावट भयो, यो भन्दा केही तल पुग्यो अनि मार्केट चाहिँ फर्कियो फेरि पनि है त। अनि त्यस पछाडि फेरि अर्को एउटा चाहिँ स्विङ, मिठो स्विङ हामीले मार्केटमा देख्न पाइयो जुन 2900 हाराहारीको रहेको थियो
है त। तर त्यस पछाडि चाहिँ मार्केट के भयो त, गिरावट हुँदै हुँदै हामीले चाहिँ जुनतिरको महिनामा देख्न सकिन्छ यो एरियाबाट चाहिँ मार्केट के भयो त फेरि पनि बढेर त्यो अप्पर ब्यान्डसम्म चाहिँ पुग्यो है त। पोलिनोमिनल ब्यान्डको अप्पर ब्यान्डसम्म पुगेको थियो। त्यस पछाडि मार्केटमा गिरावट भयो हैन, यो एरियाबाट फर्केर माथि फेरि पनि त्यो एरियामा टपतिर पुग्दै गर्दा चाहिँ फेरि त्यस पछाडि करेक्सन चाहिँ आइरहेको छ। अब अहिले हामीले अहिलेको अवस्था यसमा हेर्ने हो भने अहिलेको अवस्था के छ त, लगभग बटम हाराहारीतिर देखिएको छ है त। यो लाइनलाई चाहिँ जुनसुकै बेला पनि टच गर्न सक्छ। अब यो लाइनलाई टच गरिसकेपछि मार्केट 81 बढेर माथि जान्छ भन्ने त होइन हैन। यो लाइनलाई टच गरिसकेपछि बजार तल घट्ने हुँदैन भन्ने पनि होइन, किनकि पहिला पनि घटिरहेको छ। तर हामीले यो एरियामा आइसकेपछि के हो त, अब लङ टर्मको लागि अलिकति रिस्क चाहिँ कम हुन्छ, अथवा सर्ट टर्म अथवा मिड टर्मको लागि जानुहुन्छ भने पनि मार्केट चाहिँ बढ्न सक्छ भन्ने कुराको एउटा सम्भावना चाहिँ हामीले यसबाट पाउन सकिन्छ। अब त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त, आजको भोलि नै बढ्छ भन्ने भन्दा पनि लगभग 1-1.5 महिनासम्ममा अथवा त्यसभन्दा पछिको अवधिमा चाहिँ हामीले एउटा राम्रै पोजिटिभ सिग्नल चाहिँ पाउन सकिन्छ कि भन्ने कुराको पनि एउटा हामीले चाहिँ अब बुझ्न सकिन्छ त्यसबाट, अथवा त्यो किसिमको इन्फर्मेसन चाहिँ हामीले विगत हेरेर पनि पाउन सकिन्छ है त। त्यस कारणले गर्दा पनि मार्केट अब आगामी दिनमा अझै पनि केही दिन यस्तै नै हुन्छ अथवा मार्केट साइडवेजमा जान्छ भने तापनि मार्केट अब छिटै नै फर्किन सक्ने एउटा सम्भावना चाहिँ हामीले यताबाट देख्न सकिन्छ। अनि अब त्यस पछाडि हामीले अरू कुराहरूलाई हेर्ने हो भनेदेखि चाहिँ अब डेली चार्ट अनुसार हामीले एमएसिडीको अवस्था हेर्ने हो भने पक्कै पनि नेगेटिभ नै छ। डेली चार्टमा त्यस्तो कुनै पनि पोजिटिभ सिग्नल छैन। एमएसिडी हामीले चाहिँ हेर्ने हो भने एमएसिडीका हिस्टोग्रामहरू नेगेटिभ जोनतिर नै ठुला हुँदै गइरहेका छन्। यसको मतलब तत्कालै मार्केटमा बाई सिग्नल आउनेवाला सम्भावना हामीले देखिएको छैन हैन, तत्काल हामीले देख्न पाइने छैन, किनकि अझै पनि 4-5 कारोबार दिन नहेरेसम्म हामीले एमएसिडीमा बाई सिग्नल चाहिँ पाउन सकिँदैन, किनकि एमएसिडी आफैमा एउटा ल्यागिङ इन्डिकेटर हो। अरूले भन्दा चाहिँ अलिकति ढिला हामीलाई चाहिँ इन्फर्मेसन दिने काम गर्छ एमएसिडीले, तर अरूको तुलनामा चाहिँ हल्का एक्युरेट चाहिँ हुन्छ है त। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो, किनकि हामीलाई एमएसिडीले लगभग यो क्यान्डलतिर नै लगभग 2180 तिर नै सेल सिग्नल चाहिँ दिएको थियो। त्यस पछाडि मार्केट के भयो त, अहिले 1938 मा आएको छ है त। अनि एमएसिडीमा हामीले यो एरियामा बाई सिग्नल पाएका थियौँ, अनि त्यस पछाडि मार्केट हामीले हेर्ने हो भने बढेर 2277-78 सम्म पुगेको छ। एमएसिडीले हामीलाई कम झुक्काउने गर्छ अरूले भन्दा, तर हल्का ल्यागिङ चाहिँ हुन्छ कि मार्केट 1-2 दिनसम्म बढिसकेपछि मात्रै हामीले एमएसिडीमा चाहिँ बाई सिग्नल चाहिँ देख्न सकिन्छ। र अब त्यस पछाडि आरएसआईको लेभल हामीले डेली चार्ट अनुसार हेर्ने हो भने पनि डेली चार्टमा पनि आरएसआईको लेभल पक्कै पनि ओभरसोल्ड जोनमा नै हुनुपर्छ। ओभरसोल्ड जोनमा नै छ, 30 भन्दा तल नै झरिसकेको छ भनेपछि अब ओभरसोल्ड जोनमा धेरै समय पक्कै पनि रहन नसक्ला हैन। कुनै न कुनै दिन चाहिँ मार्केट फर्किने सम्भावना देखेको छु। अब खास गरी मैले भन्ने हो भने यसरी 5 कारोबार दिन घटिसकेपछि अब भोलि पनि इन्ट्राडेमा करेक्सन हुन्छ, अथवा भोलि मतलब भोलि त सार्वजनिक बिदा छ, पर्सिको दिनमा चाहिँ इन्ट्राडेमा करेक्सन हुन्छ राम्रै नै भने त्यस्तो अवस्थामा चाहिँ हामीले केही रिस्क लिएर इन्ट्री गर्न पनि सकिन्छ। तर त्यसरी तपाईँले रिस्क लिएर इन्ट्री गर्नुहुन्छ भने त्यसमा चाहिँ तपाईँहरूले स्टप लस पनि लगाउन एकदमै आवश्यक हुन्छ है त। अब तपाईँ चाहिँ एकदमै ट्रेडको लागि एक्सपर्ट हो भने तपाईँहरूले त्यही अनुसार चाहिँ गर्न सक्नुहुन्छ। होइन मार्केटमा चाहिँ मैले कन्फर्मेसन नै कुरेको छु, धेरै रिस्क खान मैले चाहन्न भन्ने हो भने तपाईँहरूले अझै पनि होल्ड गर्नुहोस्। अब अझै पनि मार्केटमा चाहिँ त्यस्तो पोजिटिभ सिग्नल हामीले चाहिँ इन्डिकेटरहरूमा पाउन सकिएको छैन है त। अनि म तपाईँहरूलाई चाहिँ अब नेप्सी अल्फाको एआई सिग्नलमा पनि मार्केटको अवस्था कस्तो रहेको छ भन्ने कुराको बारेमा चाहिँ केही जानकारी गराउन चाहेँ। नेप्सी अल्फाले चाहिँ हामीलाई एआई सिग्नल चाहिँ अहिले फ्रीमा उपलब्ध गराउने गरेको छ हैन। म त्यो अनुसार चाहिँ मार्केटको अवस्थाको बारेमा पनि केही कुराहरू चाहिँ तपाईँहरूलाई राख्न चाहेँ। जसअनुसार हामीले हेर्ने हो भनेदेखि चाहिँ अब एआई सिग्नल यो म्यानुअल होइन, अब कम्प्युटराइज हो, सिस्टमले जेनेरेट गर्छ यो लाइनहरू हैन। अनि हामीले चाहिँ डिमान्ड जोन र सप्लाई जोन हेर्ने हो भने मार्केट अहिले पनि हामीले सप्लाई जोनको हाराहारीमा देख्न सकिन्छ। तर लगभग अबको हामीले चाहिँ केही अङ्कको गिरावटपछि लगभग अझै पनि 30 अङ्कको गिरावटपछि मार्केटमा चाहिँ एउटा डिमान्ड जोन आउनेछ है त। डिमान्ड जोन यो एरियामा किन छ भने मार्केट बढ्दै गर्दा यो एरियामा एउटा ग्याप पनि छोडेको छ के, तपाईँले यो ग्याप देख्न सक्नुहुन्छ नि, यो ग्याप छोडेको छ। बजार यसरी ग्याप छोडेर माथि गइसकेपछि त्यो ग्याप पुरा गर्नको लागि आउँछ भन्ने एउटा मान्यता राख्ने गरिन्छ हैन। त्यसअनुसार चाहिँ यो ग्यापलाई पुरा गरिसकेपछि मार्केटमा एउटा डिमान्ड जोन आउन पनि सक्छ है त। अब अहिलेको लागि हामीले अटो चार्ट अनुसार यो एरियामा हामीले डिमान्ड जोन देखिरहेका छौँ हैन। यो एरियामा डिमान्ड जोन देखिरहेका छौँ भन्नुको मतलब यो एरियामा चाहिँ अलिकति बिक्री गर्ने लगानीकर्ता भन्दा पनि खरिद गर्ने लगानीकर्ताहरू चाहिँ बढी हुन्छन् कि, अथवा मार्केटमा चाहिँ
बायरहरू हाबी हुन्छन् कि भन्ने एउटा सङ्केत चाहिँ हामीले पाउन सकिन्छ। यो नेप्सी अल्फाको एआई सिग्नल अनुसार चाहिँ यो एरियामा डिमान्ड जोन चाहिँ हामीले स्पष्ट देख्न सकिन्छ।